तपाईहरु बस्न चाहिँ कहाँ बस्नुहुन्छ नि बस्न यही बाबु गोठ न बस्छम सर यही बस्नुहुन्छ हजुर डर लाग्दैन डर त लाग्छ करे नि राति एक्लै बस्न सकिन्न आ नानीहरु मसिना छन् नानीहरुसित एक्लै बस्न सकिन्न डर त लाग्छ राति त ओरापुर गाउँ छैन ठूला ठूला पहाडहरु छन् पछाडि खोला बगिरा छ यो खोलाको नाम के अरे दिदी हो यो तमान खोला तमान खोला बगिराखेको छ डर लागी लागी पनि बंगुर चाहिँ फेरि पाल्नै पर्यो हैन त हैन सर अब बाध्यताले अब पेशा गरेपछि अब हैन छोड्नु भएन अब बच्चा बच्चीहरू छन् मसिना त बच्चा बच्ची हेर्नु पर्छ त्यही भएर अब बाध्यताले बस्नै पर्छ सर यो जंगलको बीचमा छोरा छोरीलाई पढाउन हुर्काउन आफ्नो जीविकोपार्जन गर्नको लागि रिक्स मोलेरै भए पनि दिदीले व्यवसायिक रूपमा बंगुर पालनको यात्रा सुरु गर्नु भएको हो डर त धेरैको हुन्छ सर मान्छेको डर सो चकारको डर हुन्छ औला बौलाको डर हुन्छ एस्ता वनको छेउमा जंगलीहरुको छेउमा बस्दा अब के वन जनावरको डर हुन्छ धेरै किसिमको डर हुन्छ सर यहाँ त अनि यो ठाउँ किन रोज्नु भएको दिदी यो जंगलको छेउमा ओरपर घर पनि छैन अगाडि यत्रो डाँडा छ पछाडि पनि डाँडा छ खोलो बगिरा छ यो बंगुर पाल्नको लागि सर यस्तै ठाउँ चाहिने नि चाहिँ मान्छेको ठाउँमा आ घनाउँछ भन्ने डिस्टर्ब हुन्छ भनेर एकान्त ठाउँमा रोजेको सर यस्तै ठाउँमा बंगुर पाल्नको लागि दर्शकवृन्द आज हामी व्यावसायिक रूपमा बंगुर पालनको व्यवसाय सुरु गर्नु भएकी एकजना महिला किसान दिलमाया शिरपालीसँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ तपाईँ अहिले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला मेरो नाम दिलमाया शिरपाली घर यहीँ बुर्तिबाङ यो ठाउँलाई बान्दी बिसौना भन्छ सर र व्यावसायिक रूपमा अगाडि बढ्दाखेरि महिलाहरूलाई हुने फाइदा बंगुर पालन व्यवसायमा लाग्दाखेरिका चुनौती अवसर के छन् भन्ने बारेमा तयार पारिएको यो भिडियोलाई धेरैभन्दा धेरै महिला किसानहरू र आम नेपाली किसानहरूमा पुर्याउनको लागि कृपया धेरै सेयर पनि गरिदिनु होला त्यो त बुढाबुढीले कमाएर उ गरेर त फेरि सजिलो त हुन्छ नि सर अब नानीहरूले अब बोगाले नानीहरूलाई पढाउन पर्यो तिनीलाई खुवाउन लाउन पर्यो अब त्यही बुढाबुढीले गरेर हुन्छ कि भनेर यस्तो गरेको के र यस्तो गर्दा बेला अब छैन अहिले दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपाल चित्र .com म किरण पौडेल अहिले चाहिँ हामी बागलुङ जिल्लाको बान्डे बिसौना भन्ने ठाउँमा छौँ यहाँ चाहिँ दिलमाया शिरपाली दिदीले विगत दुई वर्षदेखि व्यावसायिक रूपमा बंगुर पालनको यात्रा सुरु गर्नुभएको छ उहाँसँग चाहिँ हामी यस्तो ठाउँमा किन बंगुर पाल्नु भएको यहाँ बंगुर पाल्दाखेरिका गाह्रा सारा अप्ठ्याराहरू के छन् बंगुर पालन व्यवसायमा लाग्दाखेरिका चुनौतीहरू के रहेछन् भन्ने बारेमा गफगाफ गर्छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ दिदी नमस्कार नमस्कार सर हामी आज चाहिँ तपाईँको व्यावसायिक रूपमा बंगुर पालन कसरी गर्नुभयो भन्ने बारेमा गफ गर्छौँ दिदीले चाहिँ अलिकति चर्को बोलिदिनु पर्यो है हजुर खोलाको नजिकै छौँ खोलाको नजिकै तपाईँले बंगुरको फार्म खोल्नु भएको रहेछ हजुर त्यही भएको भए खोलाको आवाज पनि आउँछ अलिकति चर्को चर्कै बोलौँ है हुन्छ हजुरको नाम भनिदिनु ल दिदी सुरुमा मेरो नाम दिलमाया शिरपाली दिलमाया शिरपाली हजुर घर कहाँ थियो हजुरको घर यहीँ बुर्तिबाङ बुर्तिबाङ हजुर यो ठाउँ जहाँ तपाईँले बंगुरको फार्म खोल्नु भएको छ नि हजुर यो ठाउँलाई चाहिँ के भन्छ नि यो ठाउँलाई बान्डे बिसौना भन्छ सर बाङ्गी बिसौना बान्डे बिसौना बान्डे बिसौना हजुर यो पनि बुर्तिबाङमै पर्छ बुर्तिबाङमै पर्छ तपाईँलाई कति भयो त दिदी खोलाको छेउमा यो जङ्गलको बिचमा बङ्गुरको फार्म खोल्नु भएको अब दुई वर्ष पुगे तिन लाग्यो सर हो हजुर अनि यो ठाउँ किन रोज्नु भएको दिदी यो जङ्गलको छेउमा ओरपर घर पनि छैन अगाडि यत्रो डाँडा छ पछाडि पनि डाँडा छ खोलो बगिरा छ यो बङ्गुर पाल्नको लागि सर यस्तै ठाउँ चाहिने नि चाहिँ मान्छेको ठाउँमा आ घनाउँछ भन्ने डिस्टर्ब हुन्छ भनेर एकान्त ठाउँमा रोजेको सर यस्तै ठाउँमा बङ्गुर पाल्नको लागि मान्छेको बिचमा अब पाल्न दिँदैनन् घनाउँछ भन्छन् त्यही भएर यहाँ रोजेको हामीले ए एकान्त ठाउँमा बङ्गुर पाल्दाखेरिका फाइदा चाहिँ के रहेछन् त दिदी अझ यो खोलाको छेउमा पानी जति भने त्यति पाइने है हजुर के फाइदा हुँदो रहेछ फाइदा त के हुने अरे सर अब त्यही हो अब फाइदा त यही खोलाको नजिकमा फोहोरहरू बगाउनको लागि फाइदा त्यही हो अरूमा त फाइदा छैन सर
के फाइदा छ र अरु माता तपाईहरु बस्न चाहिँ कहाँ बस्नुहुन्छ नि बस्न यही बाब गोर्न वर्षम सर यही बस्नुहुन्छ हजुर डर लाग्दैन डर त लाग्छ करे नि राति एक्लै बस्न सकिन्न आ नानीहरु मसिना छन् नानीहरुसित एक्लै बस्न सकिन्न डर त लाग्छ राति त डर लागि लागि पनि बंगुर चाहिँ फेरि पाल्नै पर्यो हैन त सर सर आ बाध्यताले अब पेशा गरेपछि अब इन छोड्नु भएन अब बच्चा बच्चीहरु छन् मसिना त बच्चा बच्ची हेर्नु पर्छ त्यही भएर अब बाध्यताले बस्नै पर्छ सर अरु के को डर हुन्छ दिदी बेलुका यहाँ बस्दा खेरि अब दुई जना भयो भने त साथी पनि भइहाल्यो हजुर दुई जना नभइकन एक्लै बस्नु पर्यो भने चाहिँ के डर हुन्छ रहेछ एक्लै बस्न त डर त धेरैको हुन्छ सर मान्छेको डर सोच आकारको डर हुन्छ औला बौलाको डर हुन्छ एस्ता वनको छेउमा जंगलीहरुको छेउमा बस्दा अब के वन जनावरको डर हुन्छ धेरै किसिमको डर हुन्छ सर यहाँ त जंगली जनावरहरु पनि आउँछन् आउँछन् अझैसम्म त आउँछन् आएको त छैन अब आउन सक्छन् यस्तो जंगलको छेउमा ना औला भनेर ढुक्कसँग बस्नु पनि भएन नि हैन हजुर आए भने त आइहाल्यो आइहाल्यो यता कति टाडा सम्म घर छैन अनि यता त अब बुर्तिबाङमा घरै छ हैन अलिकति अगाडि गयो भने घर छँदैछ हजुर यता त माथि माथि हुन्छ फेरि भन्ने 6 10 5 10 मिनेट लाग्छ गाडीमा हिनेर जाँदा त जति बढी चाहिँ लाग्छ यहाँमा पछि यो पर पोल उतापट्टि छ घर यहाँ यसो वरपर छैन घर ल ठीक छ अब जस्तो ठाउँ रोज्नु भएको छ शान्त ठाउँ सफा ठाउँ मजा आएको छ तर बचेर चाहिँ गर्नु पर्यो दिदी बचेर गर्नु होला यो चाहिँ ठाउँको कुरा गानी भयो कार हजुर अब बंगुर कसरी पाल्नु भयो भन्ने बारेमा गफ गरौँ है त हजुर दुई वर्ष अगाडि बंगुर पाल्न भन्दा पहिला हजुरले के गर्नुहुन्थ्यो त ल भन्नु त बंगुर पाल्न भन्दा पहिला अब के गर्ने सर अब त्यही अब गेठी बाल्ला गर्ने नानीहरुसित मसिना नानीहरु थिए त्यही गेठी बाल्ला गर्ने नानीहरुलाई पढाउने त्यही नानीहरुलाई सेवा सुसार गर्ने गरिन्थ्यो अलिकति सानो पसल थापे थियौँ पसलले बेसी नै डुबाएर पसल छोड्यौँ पसल छोडेपछि अब हैटा लागेको सर यता नि डुबाउला जस्तै छ हामीलाई फाइदा भन्ने चिज केही छैन अब पसल के को राख्नु भएको थियो पसल किराना पसल यहीँ बुर्तिबाङमा हजुर राम्रो भएन राम्रो भएन अब पहिला पसल राखेर अनि अलि अलिअलि गिटी बालुवा यताउता गरेर छोरा छोरी पढाउन हुर्काउन बढाउन घर खर्च धान्न जति सजिलो थियो बङ्गुर पालन व्यवसायमा लागेपछि त्योभन्दा अरू सजिलो भएको छ कि झन् गाह्रो भएको छ कि कस्तो छ त गाह्रो त एकदमै गाह्रो छ सर यिनलाई अब दाना पानी पुर्याउन सकेको छैन अब एकजनालाई पुरा दिनैभरि लाग्छ यिनको सेवा सुसार गर्न यिनलाई दाना पानी गर्न यिनलाई खोरहरू सफा गर्नै पर्यो एक दिन पुरै लाग्छ एउटालाई अब त गाह्रो त धेरै गाह्रो छ सर आस्ता भएपछि त अब मान्छे लाए नि हुन्थ्यो आस्था छैन आस्था नभएको कारणले अब यिनलाई दाना पाना दाना पुऱ्याउनै गाह्रो भएको छ आफूले काम गर्नै गाह्रो भएको छ नि सर त्यो त बङ्गुर पाल्दाखेरि सबै किसानले भोग्नुपर्ने समस्या भयो है हजुर दाना पानी खुवाउनु पर्यो सरसफाई गर्नु पर्यो उनीहरूलाई दिनुपर्ने टाइम त दिनु परिहाल्यो तर तपाईँलाई घर परिवार चलाउनको लागि छोरीहरू पढाउन छोरालाई हुर्काउनको लागि चाहिँ पहिला किराना पसल राख्दाखेरि सजिलो भएको छ कि अहिले बङ्गुर पाल्दा सजिलो भएको त होइन सर पहिला त अब राम्रो भइदिएको भए त अब त्यही किराना पसलबाट राम्रो हुँदो कि र अब पैसा धेरै डुबो धेरै डुबोपछि हामीले छोड्यौँ छोडेपछि आ के गर्नु जे व्यवसाय गरौँ उयो अब त्यही ठिक भन्नु पर्यो अब ठिकै छ अब नानीहरूले पढेकै छन् हुर्काएकै छ अझैसम्म अब नाङ्गो बसेको छैन भोको बसेको छैन अब गरेकै छौँ त्यति अब ऊ छैन जाति विधि धेरै कमाइ पनि भएको छैन अब सामान्य घर परिवार यताउता खर्च टार्नको लागि अर्काको मुख ताक्न पनि परेको परेको छैन है मजाले खान लाउन पुगिराखेको छ अहिले कति पुर्याउनु भएको छ त नि बङ्गुर हजुरले बङ्गुर अब ठुला साना मसिना गरेर दुईवटा कम सय छन् सर अन्ठानब्बेवटा छन् अन्ठानब्बेवटा छन् यति धेरै बङ्गुर त वरपर तपाईँले मात्रै होला पाल्नु भएको अरूले पनि पाले छन् पालेछन् यति धेरै त छैनन् छन् त फमहरू छन् यहीँ पर पनि छ मेरो बहिनी ज्वाइँको त्यति छैनन् हाम्रो बराबर छैन तपाईँको चाहिँ वरपरकै सबैभन्दा ठुलो हाम्रो बङ्गुर फार्म हजुर कतिबाट सुरु गर्नुभएको थियो सुरुमा लगानी कति लगाउनु भयो अनि खोर कसरी बनाउनु भयो कसरी सुरु भएको थियो भनिदिनु न दिदी
सुरु त अब सर अब लगानी त धेरै भयो नि त अब इनी ब्लक गरे अब अहिले जस्तो बाल्ला छुड्दिन खैने बाल्लाहरु सबै किन्न पर ब्लक बनाउनको लागि इनी फलामहरी तीनहरु ल्याउँदा खर्च त धेरै भयो लगभग 15 लाख जतिको खर्च आयो सर बनाउँदा मन्चीको जेला मेला इनी गेटी बाल्ला सिमट सबै गरेर 15 लाख जति आको थियो खर्च त्यसमा अब बुङ्गुर पहिले अब त्यही 8-10 हालेम फर्म खल्डाको समयमा 8-10 गरेर घालेर त्यहीबाट फैलेछन् अब ती माउहरु पालेम ती माउहरुबाट अब बच्चा बच्ची भएर अहिले त्यति पुगेछन् ए सुरुमा चाहिँ थोरै थोरैबाट हजुर सिक्दै सिक्दै जानु भयो है हजुर अनि अहिले बढ्दै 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 छन् गएका छन् हजुर बुङ्गुर पाल्दाखेरि सबैभन्दा धेरै के कुरामा ध्यान दिन पर्दो रहेछ दिदी यो ठाउँमा तपाईले बुङ्गुर पाल्दै गर्दाखेरि के गर्नु पर्छ ध्यान त दिनु पर्छ सबैमा अब तिनको दाना पानीमा ध्यान दिनु पर्यो त बच्चा बच्चीमा अब ध्यान दिनु पर्यो सर अब त बच्चा बच्चीले हुर्काउन यति गाह्रो हुन्छ त बच्चा बच्ची अब कोही दुखमार हुन्छन् अब तिनले सुई दपाई गर्नै पर्यो अब सबै कुरामा ध्यान दिनु पर्छ बुङ्गुरमा त दुख बिमार चाहिँ कस्तो कस्तो बिमार हुँदो रहेछ के औषधि उपचार गर्न पर्दो रहेछ दुख बिमार त अब त्यही अब एलर्जी अरि भने अब केही त फुटपैडन भन्ने अरि भने रहेछ त्यसलाई सुई लाउन पर्छ अब बच्चा जन्मे दापतिका अब आइरन सुई अरि लगाउन पर्छ त्यही नै भन् दिदीलाई त सबै थाहा भयो बस अहिले त जानिसक्नु भयो है हजुर बुङ्गुर पाल्दा पाल्दै बुढाले चाहिँ लगाउनुहुन्छ त्यस्ता त्यस्ता सुई अरि त आफ्नो बुढाले चाहिँ लगाउनुहुन्छ अब दपाई अरे अब डक्टर ठाकेर यस्तो यस्तो भएछ भने सुई दपाई दिन्छन् डक्टरहरूले आफै लगाउनुहुन्छ तपाईँको बुढाले लगाउनुहुन्छ तपाईँको बुढा खै त बुढा अहिले बजार छ ए यो बुङ्गुरको फार्म चाहिँ बुढाको कि बुढीको त बुढीको नाममा छ ए बुढीको हो हजुर बुढालाई काम गर्ने मान्छे राख्नु भएको क्या हो त्यस्तै त्यस्तै छ सर बुढेको नाममा छ तपाईँको बुढाले अरू पनि केही काम गर्नुभएको छ कि बुढाबुढी नै मिलेर यही गर्नुभएको त बुढा धेरै जसो बस्नुहुन्न बेलुकीमा आउनुहुन्छ गाडी छ आफ्नो त्यही गाडीमा हिँड्नुहुन्छ धेरै जस्तो बाहिरको दाना पानीहरू सबै टबी गरिदिनुहुन्छ बुढाले चाहिँ यहाँ त्यति मिहिनेत गर्नुहुन्न अब गाडी छ क्या गाडीमा हिँड्नुहुन्छ अरे अब दाना पानीहरू दाउरा साउराहरू सबै ल्याइदिनुहुन्छ सहयोग चाहिँ बुढाले गरिदिनु भएको छ यहाँभित्र यिनीहरूलाई खुवाउने पिलाउने सरसफाइ गर्ने काम चाहिँ दिदी हजुरकै हो बिहान कति बजे उठ्नुहुन्छ उठ्ने बित्तिकै बुङ्गुरलाई के काम गर्नु पर्दो रहेछ दिनभरि के काम हुन्छ बेलुका कति बजे सुत्न पाइन्छ बिहान अब त्यही 6 बजे उठिन्छ 6 बजे उठेर अब यसो नानीहरूलाई अब स्कुल जाने नानीहरूलाई अब टबी गर्न पर्यो त्यसपछि 8 बजे 8:30 बजे 9 बजेतिर अब यिनीलाई दाना हाल्नु पर्छ दाना हालेपछि अब यो खोरहरू सफा गर्न पर्छ खोरहरू सफा गरेपछि अब यस्तो दाना पकाउनु पर्छ यहाँ यस्तो दाना पकाउनु पर्छ त्यो दाना पकाएर अब 5-6 बजे बेलुकीको 5-6 बजे फेरि तिनीलाई खुवाउनु पर्छ त्यहाँबाट बेलुका त्यही 7-8 बजेसम्म उनको जम्मा लन्छ त्यहाँबाट 9-10 बजेतिर छुट्टिन्छ बिहान उठेर फिट्यायो सधैँ त्यही हजुर चलिरहेको हजुर बुङ्गुर पालिसकेपछि त छोडेर अन्त कतै टाढा घुम्न जाउँ आफ्नो आखा आफन्तकोमा बस्न जाउँ पाहुना जाउँ भन्ने पनि पाइएन सर पाइएन बाँधेर राखेछ बाँधेर राखेछ आम्दानी चाहिँ कसरी हुँदो रहेछ दिदी बुङ्गुर पाल्दा आम्दानी त खै सर अझसम्म भएको छैन कि राम्रो त यो आम्दानी त बच्चाहरू बिक्री भएपछि बच्चाहरूबाट हुने रहेछ अलिअलि फाइदाहरू 1 महिनाको बच्चा बेच्न पाएपछि अब बच्चाहरू सब हिँड्छन् अहिले त कसैले पनि लगेको छैनन् अब ठुला गराएर बेच्दा बेला अब वर्ष दिन पाल्न पर्छ वर्ष दिन पाल्दा त्यसलाई मासु काट्दा अब त्यो मासु बेच्छु भन्दा बेला अब त्यो आफैले खाएको उपिता पनि हुँदैन अब बच्चाहरू बिक्री हुँदैन बच्चा अहिले बिक्री भएको छैन बिक्री भएको छ पहिला पहिला हुन्थ्यो 2 वर्ष अगाडि हजुर पहिला पोहोर हिउँदोसम्म त गएको अहिले बर्खादेखिको बच्चा यहीँ छन् बिकेट छैन अब त मासुमै हो हजुर मासुमा बेच्दाखेरि चाहिँ लगानी आफ्नो लगानी उठ्दैन आफ्नो धेरै जाने भयो दाना खुवाएर पालेर राख्नु पर्यो होइन तपाईँहरू जस्तै महिला दिदीबहिनीहरू धेरैले बुढाले गाडी चलाइरहेछ आफ्नै गाडी छ भने किन दुःख गर्न पर्यो घरमै बसेर बुढाको कमाइ खाम्न त भनेर पनि कतिले विचार गर्छन् नि तर तपाईँलाई चाहिँ किन बुङ्गुर पाल्न परेको बुङ्गुर पाल्नुभन्दा पहिला पनि तपाईँले किराना पसल चलाउनुहुन्थ्यो अरे
किन आफैले काम गर्न मन लाग्यो तपाईलाई है त सर अब यो गरेर हुन्छ कि उ गरेर हुन्छ भनेर अब एटा बाटा हुन्छ कि उटा बाटा हुन्छ आले व्यापार गरेपछि होला नि भन्ने अब पहिले पहिले सबैले बुङ्गुर पालेर अब राम्रो छ भन्ने अब हरि युट्युब कोरिमान हेर्नु भो बुढाले अब बुङ्गुर पालेपछि राम्रो हुने रहेछ फाइदा भन्नेमा लाग्यो के अब लागेपछि अब अहिले फसियो गजाबले बजारले फेरि राम्रो भाउलेला पछि राम्रै होला नि है सर टोटा के हो केही न केही काम त गर्नु पर्छ नै हैन हजुर अब बुढा बुढी श्रीमान श्रीमती दुवै जना काम गर्ने दुवै जना कमाउने हुँदा खेरि चाहिँ कस्तो सजिलो हुँदो रहेछ त एक जनाले मात्र कमाउनु भन्दा टोटा बुढा बुढीले कमाएर उ गरे त फेरि सजिलो त हुन्छ नि सर अब नानीहरूले अब बोगाले नानीहरूले पढाउन पर्यो तिनीलाई खाउन लाउन पर्यो अब त्यही बुढा बुढीले गरेर हुन्छ कि भनेर यस्तो गरेको के रे यस्तो गर्दा बेला अब छैन अहिले होला जस्तो लागेन सर बुङ्गुरबाट तपाईँहरू जस्तो महिला किसान दिदी बहिनी आमाहरूलाई सरकारले प्रोत्साहन गर्ने भनेर कति अनुदान पनि दिन्छ तपाईँहरूले पाउनु भएको छ कि छैन पाउनु भएको छैन अनि अनुदानको लागि केही पहल पनि गर्नुभएको छैन अनुदानको लागि त कृषिमा त बुढाले धेरै पहल गर्नुभयो बागलुङबाट मिलेको थियो 1,00,000 रुपियाँ पोखरामा गएर दुईचोटि जानुभयो पोखरामा गएर पेस गर्नुभयो कागज पत्रहरू लगेर न अझ मिले छैन पाइएको छैन पेस गर्नु भएको छ तर पाइएको छैन ल हुन्छ अब तपाईँको यो भिडियो हेरिसकेपछि मान्छेहरूले दिदीको बङ्गुरका पाठापाठी हामी पनि किनेर लैजान्छौँ बङ्गुरको मासुको लागि हामी पनि किन्छौँ भनेर चाह्यो भने तपाईँलाई कसरी सम्पर्क गर्ने त कसरी सम्पर्क गर्ने सर टोटा अब युट्युबमा हेरेपछि आठै नम्बरहरू राख्ने नम्बरहरूबाट सम्पर्क गर्ने तपाईँको नम्बर छ भने भनिदिनु मेरो 98664923905 त्यसमा फोन गरेर हजुर बङ्गुरका पाठापाठी चाहियो भने मासुको लागि बङ्गुर चाहियो भने मगाउन सक्नुहुन्छ होइन हजुरहरूले कहाँसम्म पुर्याइदिनुहुन्छ त कसरी फोन गर्यो भने सामान पुर्याउनु र सर अब आफ्नै गाडी छ कि अब जहाँसम्म ल्याइदिनु भन्नुहुन्छ उहाँले उहाँसम्म लगिन्छ गाडी जाने ठाउँसम्म लगिन्छ नेपालभरि नै हजुर नेपालभरि नै पुर्याइदिनुहुन्छ गाडी छ आफ्नै अब ल्याइदियो भनेको ठाउँमा अर्डर भएको ठाउँमा दिन सकिन्छ लगाइदिन सकिन्छ कसरी कसरी छ त अहिले पाठाको कसरी छ अनि ठुलो माउ किन्न पऱ्यो भने कसरी छ मूल्य के छ ठुलो माउ त अहिलेसम्म त बेचेछैनौँ सर त्यही पाठापाठी बेचेछौँ त्यही 5,000-6,000 दरमा बेचेछौँ 1 महिनाको लागि 30 दिनको हजुर 30 दिनको लागि त्यहाँदेखि उभोकोलाई अब फेरि उही मूल्य हुन्छ 6,500-7,000 हुन्छ ए ल ठिक छ तपाईँको व्यावसायिक रूपमा बङ्गुर पालनको यात्रा सुरु गर्नुभएको रहेछ त्यसको बारेमा गफगाफ पनि गरियो तपाईँ गाउँ पहाड पाखा पोखरामा जन्मिएर हुर्किनु भएको चेली है हजुर हजुर गीत गाउनुहुन्छ होला अलिअलि गीत त गाइँदैन सर गाउनुहुन्न गाइँदैन पहिलादेखि नै गाइदिन थो त्यति गाउँदिन गीत त गाउनुहुन्छ भने अलिअलि 1-2 लाइन हामीलाई पनि सुनाइदिनुहोस् यतापट्टिको तपाईँहरूको यहाँको भाका भनेर नि गाउँदैन मैले गीत त गाउनुहुन्न ल हुन्छ हामीसँग गफगाफ गरिदिनु भयो तपाईँको बङ्गुर पालन पेसा व्यवसाय थप फस्टाउँदै जाओस् तपाईँलाई शुभकामना छ हजुरलाई धेरै धेरै धन्यवाद पनि छ नमस्कार दिदी नमस्कार सर दर्शकवृन्द अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ आज हामीले व्यावसायिक रूपमा बङ्गुर पालनको यात्रा सुरु गर्नुभएकी एकजना महिला किसान दिलमाया सिर्पालीसँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ अरू यस्तै यस्तै सामग्री हेर्न nepalchitra.com युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला आज भने बागलुङ जिल्लाको बुर्तिबाङबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पौडेल बिदा हुन्छु हस् नमस्कार दर्शकवृन्द अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरू आज आउने नै छ